सर्वप्रथम त सबैलाई मेरो नमस्कार छ। अब हामी कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। आजको सत्सङ्गको सभापतित्व गरिदिनु हुनको लागि म प्रगतिवादी युवा समाजका अध्यक्ष धीरेन्द्र चन्द्र सोडारीज्यूलाई म आग्रह गर्दछु र आजको यो स्थितिगत्यात्मक प्रगतिवाद परिचर्चा श्रृङ्खला 3 मा उपस्थित हुनुभएका विशेष वक्ताहरू तथा सम्पूर्ण सहभागीहरू र सहृदयजनहरूमा मेरो हार्दिक स्वागत गर्दछु र नमस्कार गर्दछु। र यहाँहरूलाई जानकारी नै छ, प्रगतिवादी युवा समाजले विगतमा विविध विषयमा केन्द्रित भएर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र त्यही कार्यक्रमको कडीको रूपमा आजको यो कार्यक्रम पनि हो। र प्रगतिवादी युवा समाजको मार्ग निर्देशक सिद्धान्तको रूपमा स्थितिगत्यात्मक प्रगतिवादलाई लिइन्छ र यही सिद्धान्तलाई आधार मानेर नै प्रगतिवादी युवा समाजले आफ्ना कार्यक्रमहरू, आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाइरहेको छ र आजको यो थप श्रृङ्खलाले पक्कै पनि यो प्रगतिवादी युवा समाजको मार्ग निर्देशक सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवादलाई मूल प्रभावीकरण गर्नको लागि र यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि, प्रयोगमा ल्याउनको लागि थप ऊर्जा, थप योगदान दिनेछ भन्ने अपेक्षाका साथ आज हामी यो सत्सङ्ग गरिरहेका छौँ। अब म ढिलाइ नगरिकन आजका विशेष वक्ताहरूलाई म बोल्नको लागि आग्रह गर्दछु र सर्वप्रथम आजको यो परिचर्चामा टङ्का उप्रेती सहृदयता अन्तर्राष्ट्रियका प्रतिनिधिज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि आग्रह गर्दछु। हजुर नमस्कार। धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्न चाहन्छु। आजको यो सहृदयता चाहन्छु प्रगतिवाद युवा समाजद्वारा आयोजित स्थितिगत्यात्मक परिचर्चा कार्यक्रमका सञ्चालक उत्तम गुरुङज्यू मलाई यो अमूल्य समय प्रदान गर्नुभएकोमा, यस्तै गरेर आजको यस सत्सङ्गका सभाध्यक्ष प्रगतिवादी युवा समाजका अध्यक्ष धीरेन्द्र चन्द्र सोडारीज्यू, त्यस्तै गरेर वक्ताको रूपमा उपस्थित हुनुभएका मेरा आदरणीय तथा प्रियजनहरू र यस कार्यक्रममा विभिन्न क्षेत्रबाट प्रत्यक्ष झुम प्रविधिको माध्यमबाट उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा म टङ्का उप्रेती नम्रताको तर्फबाट सहृदयताको न्यानो नमन टक्राउन चाहन्छु। सहृदयता अन्तर्राष्ट्रिय इजरायल र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै खुसी लागेको छ। अब यो कार्यक्रम चाहिँ लाइभबाट हुने हो कि अब स्थितिगत्यात्मक शब्द आफैमा व्यापकता छ, यसको दायरा पनि एकदमै व्यापक भएका कारणले हिजो अस्तिसम्म यो सिद्धान्त प्रतिपादन भयो अरे हो जरो किलो महाअभियान अन्तर्गतको विशिष्टकृत संस्था मौलिक जरो किलो पार्टीको समाज विकासको सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद अरे भन्दा हो र बौद्धिक तहका व्यक्तित्वहरूले चाहिँ चर्चा परिचर्चा गर्ने क्रममा हामी पनि कहिले यसरी बोल्न सक्ने होला, यो त कति सुन्दाखेरि कस्तो भनेर हामीलाई कस्तो हुन्थ्यो भने आज सुन्दै गर्दा र त्यही विषयमा आफू पनि उपस्थित भएर आफूले जानेका कुराहरू व्यक्त गर्न पाउँदा एकदमै खुसी लागेको छ र यसका लागि प्रगतिवादी युवा समाजका अध्यक्ष धीरेन्द्र चन्द्र सोडारीज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने उहाँले गजगजाएकै कारणले गर्दा मैले पनि केही हेर्न पाएँ, बुझ्न पाएँ र त्यो कुरा आज यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने जमर्को एकदमै दुस्साहस गरेको छु र गर्दै भन्दै लाँदाखेरि कमी कमजोरी त्रुटि भएका खण्डमा यहाँले अवश्य पनि फेरि आगामी दिनमा अझ मलाई चाहिँ सुधार गर्ने बाटो देखाइदिने गर्नुहुन्छ भन्ने पूर्ण आशावादी छु र यही अनुरोध पनि गर्न चाहन्छु। यो स्थितिगत्यात्मकको चाहिँ परिचर्चा अब म अगाडि बढाउन चाहन्छु। स्थितिगत्यात्मक प्रगतिवाद आदरणीय गुरु युग द्रष्टा डाक्टर निर्मलमणि अधिकारी ज्यूद्वारा अभिनिर्मित समाज विकासको सिद्धान्त हो।
जसको मूल चाहिँ सहृदयता दर्शनसँग जोडिएको छ। यति व्यापक दायरामा हामीलाई उपस्थित गराएर आज यो सत्सङ्गको वातावरण बनाइदिनु हुने आदरणीय गुरुवरप्रति सतसत यहाँ उपस्थित नहुनु भए पनि एकदमै श्रद्धापूर्वक नमन गर्न चाहन्छु, जसका कारणले हामी सुतेका थियौँ हिजोका दिनमा। हामीलाई जगाउने काम उहाँका हरेक सिद्धान्त, उहाँको चाहिँ अनुष्ठान, उहाँको मेहनतले हामीलाई धेरै अग्रणी बनाउन चाहिँ आज चाहिँ सफल भएको छ। उहाँलाई नमन गर्दै स्थिति गत्यात्मक अवधारणा स्थिति प्लस गति प्लस आत्मक शब्दहरू मिलेर बनेको हुन्छ। स्थितिले जडता, अपरिवर्तन र प्राचीनताको प्रतिनिधित्व गर्दछ भने गत्यात्मकताले निरन्तर परिवर्तन भइरहने प्रवृत्तिलाई संकेत गर्दछ। कुनै पनि व्यक्ति, परिवार, समाज, राष्ट्र र राज्य एक विशेष प्रकारको धरातलमा अवस्थित रहेको हुन्छ। उसले तय गर्ने यात्राको जग र मापन गर्ने उचाइमा सामञ्जस्यता नमिलेको खण्डमा उसको अस्तित्व पनि समाप्त हुन सक्दछ। त्यसैले आफ्नो अवस्था, परिस्थिति, मनस्थिति आदिको आधारमा गति चालेर स्थिति गत्यात्मक बन्न सकियो भने मात्रै साँच्चीकै बहुआयामिक प्रगति पथमा लम्किन सकिन्छ। यो कुरा हामीले कहिले पनि भुल्न हुँदैन। एउटा उदाहरण दिइहालौँ। एउटा बरको वृक्ष हामी हेर्छौँ नि कहाँ कहाँ, एउटा मन्दिरको छेउछाउमा अथवा कतै पनि बर हुन्छ नि, कति धेरै एउटा ठुलो बर हुन्छ, त्यसका हाँगा बिङ्गा चाहिँ कति धेरै पर परसम्म र त्यहाँबाट अर्को हुँदै धेरै चाहिँ ठाउँ ओगटिराखेको हुन्छ। आज त्यो बरले चाहिँ म धेरै चाहिँ अब आकाशमै पुगौँला जस्तो गरेर उसले यदि जरोसँगको सम्बन्धलाई चाहिँ अस्वीकार गर्यो भने उसको अस्तित्व पक्कै पनि समाप्त हुन्छ। जतिसुकै मान्छे उचाइमा पुग्नलाई चाहिँ प्रयास गरोस्, तर उसको पहिलाको मूल अथवा जरोबाट चाहिँ अविच्छिन्न रूपमा अघि बढ्यो भने मात्रै यो चाहिँ सार्थकता हुन्छ। यो नै चाहिँ प्रगतिवाद हो, स्थितिगत्यात्मक प्रगतिवाद भन्न खोजिएको हो कि जस्तो अहिले मलाई लागेर यो उदाहरण यहाँ प्रस्तुत गर्ने। र मुख्यतया समाजमा परिवर्तन नचाहने, जडतामै रमाउने र तीव्र गतिशीलताको आत्मगतिमा रमाउने दुई किसिमका शक्तिहरू हुन्छन्। मैले केही समय अगाडि एकदमै आध्यात्मिक ज्ञाताहरू जसलाई भनिन्छ उहाँहरूसँग संवाद गर्ने क्रममा, अध्यात्मको विषयमा कुरा गर्ने क्रममा चाहिँ केही विषय त्यहाँ हुन गएको थियो। त्यहाँ कुरा गर्दा उहाँहरू विज्ञानको कुरा चाहिँ जतिखेर आउँछ एकदमै मुख खुम्च्याउने, त्योबाट छितिर दूर गरे जस्तो गरेर टाढा भाग्ने खालको मैले उहाँहरूसँग त्यो कुरा देखेँ। र यो चाहिँ पक्कै पनि असान्दर्भिक हो, किनभने अध्यात्मको मूल भनेको वेदबाट चाहिँ निश्चित भएको हुन्छ र वेद भनेकै विज्ञान हो। यो कुरा चाहिँ उहाँले बुझेर हो नबुझेर हो होइन, यो चाहिँ हामीले अब यो कुरा अगाडि बढाइराख्दाखेरि यो कुरा भन्न मन लाग्यो। र अर्को पक्ष चाहिँ समाजमा अलिकति 2-4 कक्षा पढेर विज्ञानको बारेमा केही शब्द हासिल गर्ने बित्तिकै अहिले भइरहेका समाजका रीतिरिवाज, संस्कार, संस्कृति, परम्पराको बारेमा एकदमै अनर्गल प्रचारबाजी गर्ने पनि प्रवृत्ति एकदमै व्यापक रूपमा हावी भएको छ। तर स्थिति गत्यात्मक प्रगतिवादले यस्तो गर्न र भन्न कहिले पनि प्रेरणा दिँदैन, किनभने विज्ञान र यो धर्म भनेका एकअर्काका विरोधी पक्कै पनि होइनन् होइन, एकअर्काका विरोधी होइनन्, बरु एकअर्काका परिपूरक हुन्। जस्तो कि एउटा सिक्काको 2टा पाटा हो भनेर हामीले बुझ्न सक्छौँ भने यसरी यो अहिले हामीले यो परिचर्चा गरिराख्दाखेरि र यी कुराले गर्दा पक्कै पनि उहाँहरू समक्ष सकारात्मक सन्देश पनि बिस्तारै बिस्तारै प्रवाह हुन सक्छ भनेर मैले चाहिँ आशा लिएकी छु। जुन समाजको मूलधार चाहिँ स्थिति र गतिशीलताको आवश्यकता र अनिवार्यता बमोजिम सन्तुलन गर्ने किसिमको हुन्छ, त्यो चाहिँ पक्कै पनि प्रगतिको द्योतक हो, जो चाहिँ मूलबाट अविच्छिन्न भएर अहिले यो समय क्रम भनेको एकदमै परिवर्तनशील छ। पहिले आफ्नो मूललाई नछोडिकन परिवर्तित यस समयका आफ्नो जीवन क्रमलाई चाहिँ विकास गर्ने क्रममा अहिले देखिएका विज्ञानबाट आविष्कार भएका कुराहरूलाई सँगसँगै लिएर अगाडि बढ्यो भने मात्रै त्यसले चाहिँ प्रगति चाहिँ हासिल गर्न सक्ने गर्दछ। नेपाली समाजको पछिल्लो केही दशकको यात्रा अध्ययन विश्लेषण गर्दै जाने हो भने
कि त हामी गतार्थमै रुमलिरहेको कि त गतिहीन धुनमा लक्ष्यविहीन भएका छौँ। बहकाउमा लागेर उत्तेजित हुँदै गतिशीलता र आमूल परिवर्तनको विवेकहीन रूपान्तरणमा भन्दा स्थिति गत्यात्मक प्रगतिवादको प्रशस्त सत्सङ्ग गर्न अत्यन्तै जरुरी छ। जुन कुरा चाहिँ आज भइरहेको छ, यो प्रगतिवाद युवा समाजले दैनन्दिन यसरी बेला मखतमा गरेको कार्यक्रमले धेरैभन्दा धेरै मान्छेले धेरै कुराहरू बुझेर चाहिँ होइन राम्रा जुन समाजमा परेको नकारात्मक छाप चिरेर चाहिँ सकारात्मक कुराहरू दिने काम गरेको छ। यसले निरन्तरता पाओस्, म कामना गर्न चाहन्छु। प्राचीन इतिहासमा सर्वोत्कृष्ट ठहरिएका अवधारणा, सिद्धान्त, लोकविधिहरूको वैज्ञानिक अनुसन्धान सँगसँगै तिनको बदलिएको सामाजिक सांस्कृतिक परिस्थितिहरूको प्रायोगिक मूल्याङ्कन र मापन गरी सापेक्ष सुधार हुनुपर्छ भन्ने मान्यता स्थिति गत्यात्मकले राख्दछ। किनभने एउटा कुनै पनि कुरा अहिले जान अनजानमा अर्काका कुरा मात्रै सुनेर मान्छेहरू अर्काले भन्ने बित्तिकै जे कुरा त्यसको कुराको चुरो नबुझिकन बकाउमा लागेर आफ्नो घरलाई खरानी पारेर खरानीमा चाहिँ एकदमै आनन्दित लिइरहेका छन्। त्यो बुझेर हो नबुझेर हो होइन, यो गर्नबाट रोक चाहिँ पक्कै पनि यो प्रगति आजको यस कार्यक्रमले स्थिति गत्यात्मक परिचर्चाले पक्कै पनि राहत दिन्छ भन्ने मैले आशा लिएकी छु। संसारभरिका अन्य समाज सरह नेपाली समाज पनि विभिन्न समस्याबाट अछुत छैन। हाम्रो जस्तै समस्या अन्त पनि छन् र अन्तका जस्तै समस्या हाम्रोतिर पनि प्रशस्त छन्। धर्मको नाममा, संस्कृति परम्पराको नाममा, श्रम रोजगारीको नाममा, शिक्षा स्वास्थ्य खानपान आधुनिकताका नाममा होस् अथवा राजनीतिका नाममा लामो समयदेखि कपुतन्त्रे विचारधारा र पद्धतिले संस्थागत गरेको भनेको निषेध, प्रतिशोध, घृणा, द्वन्द्व, द्वेष, कित्ताकाट नै हो र हामीले यही नै अहिलेसम्म भोगिरहेका छौँ। हाम्रो समाजमा यही नै अभ्यास भइरहेको छ। त्यो एउटा भोगाई मध्येको एउटा भोगाई म आफैलाई लिन सक्छु। अहिले हामीले यो हाम्रो अमूल्य समय एउटा चाहिँ सामान्यभन्दा सामान्य घरबार चलाउनको लागि, सामान्य दुई छाक खानको लागि विदेशी भूमिलाई यो रोजगारीको लागि चुन्नुपर्ने एउटा दुःखदपूर्ण अवस्था छ। यसले पनि बिस्तारै कुन चाहिँ एउटा आमालाई आफ्ना कलिला भन्दा कलिला नाबालक चाहिँ नानीहरू छोडेर आफ्नो हुने परिवारबाट टाढा रहने रहर कसैलाई पनि छैन। तर पनि यस्तै चाहिँ जो चाहिँ फेद काटेर टुप्पोमा बसेर रमाउने प्रवृत्तिका एउटा भुइँभुट्टाहरूले गर्दाखेरि आज यो समय यो अवस्था चाहिँ हामीमा ल्याइदिएको छ। यसलाई पनि बिस्तारै बिस्तारै चिर्दै हाम्रो चाहिँ समाजलाई एउटा त्यो भूपेरी बेष्टी देश, त्यसको चाहिँ भौगोलिक अवस्था, त्यसको वातावरण सबै बुझेर त्यही अनुसारको चाहिँ अवस्था व्यवस्था चाहिँ लागू गर्न पक्कै पनि बिस्तारै बिस्तारै हामीले यो कदम पनि अगाडि सारेका छौँ भन्दै हामीले विद्यमान समस्याहरूको अनुसन्धानमूलक मौलिक पद्धतिको समाधान कहिले पनि सोचेनौँ। आजसम्म नेपाली समाजका सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समस्या जहाँको त्यहीँ रहनु भनेको एकपछि अर्को विधर्मी मूल्य मान्यता आदर्श तथा प्रतिमानको डङ्गुर लगाएकाले नै हो। अहिले तपाईँ हामी आफै विचार गरौँ त, एउटा अलिअलि निलो कलरको निलो रङको आँखा, पहिलो कपाल अनि गोरो मान्छेलाई नेपालमा आएर केही भनोस् त थपक्कै त्यसलाई हुबहु हो नि भनेर हामीले त्यो मान्नलाई तयार भइहाल्छौँ। अहिले कस्तो चाहिँ मानसिक हाम्रो दासता हामीमा छ कि त्योबाट एकदमै त्यसको चाहिँ मानसिक दासताको चाहिँ हामी चङ्गुलमा परेका छौँ। तर आज नेपालमा यति धेरै परिश्रम, यति धेरै लगाव, एउटा एकदमै इमान्दारितापूर्वक समाजको, परिवारको, राष्ट्रकै भलो हुने कामका लागि कसैले बोलोस् त र कति सिद्धान्त प्रतिपादन गरोस् त, र गरेकालाई पनि अहिलेसम्म अवमूल्यन गरेको छ, बरु उसको त खुट्टा तान्ने काम हुन्छ, अपव्याख्या गरिदिएको हुन्छ। तर यो चाहिँ यो स्थिति गत्यात्मक प्रगतिवादको चर्चा परिचर्चाले अब त्यस्ता नकारात्मक विषयमा बोल्नेहरूलाई पनि बिस्तारै बिस्तारै सकारात्मकतिर ल्याउनलाई मद्दत पुर्याउँछ भन्ने मैले सोचेकी छु, आशा लिएकी छु। समाज विकासको क्रममा प्रशस्तै समस्या, कुसंस्कार, कुरीति, अन्धविश्वास हरूले प्रशय पाउँदैछन्। बिहान उठेदेखि ननिदाउन्जेलसम्म सोच्ने, बोल्ने, खाने, हिँड्ने, अन्तर्क्रिया गर्ने दार्शनिक तथा सैद्धान्तिक प्रतिमान विदेशी बोकेर वैदिक वाङ्मयका प्राथमिक स्रोत नदेख्ने, नपढ्ने, नबुझ्ने जमात ठुलो छ।
पक्कै पनि तपाईँ हामीले देखेकै छौँ होइन। यो जमात ठुलो छ तर यसले चाहिँ समाजमा यस्तो क्रमले चाहिँ अझै पनि अहिलेको समाजमा जुन किसिमका घटना परिघटना छन् योभन्दा अझै भयावह अवस्था पक्कै पनि निम्तिन्छ यदि यसैले निरन्तरता पायो भने। अब यसलाई निरन्तरता नदिकन हाम्रो वैदिक वाङ्मयलाई पनि यी वाङ्मयभित्रका कुराहरू अघि सार्दै सबैलाई बुझाउनु तपाईँ हाम्रै दायित्व हो र जुन स्थिति गत्यात्मकको परिचर्चा छ त्यसबाट यता पनि मद्दत पुग्छ भन्ने मैले आशा गरेकी छु। यी विविध समस्या यो स्थिति गत्यात्मकताको कुरा गर्दाखेरि सबै कुरा जे छन् हामी हरेक शब्दमा स्थिति चाहिँ गत्यात्मक चाहिँ प्रयोग गर्न सक्छौँ। स्थिति गत्यात्मकको कसीमा राखेर हरेक कुराहरू एउटा शब्दको पनि एक दिनभरि व्याख्या गरे पनि नपुग्ने त्यस्तो व्यापक दायरा छ। यी सबै कुराहरू गरिराख्दा त यहाँ अब धेरै वक्ताहरू पनि हुनुहुन्छ, म केही समयमा मेरो आफ्ना भनाइहरू छुट्याउँछु। हामीले गर्न चाहेको चाहिँ स्थिति गत्यात्मकताले भोलिका दिनमा गर्न आँटेको कुरा भनेको हिजो वशिष्ठ र विश्वामित्रको समन्वय सहकार्य सहृदयताको फलस्वरूप रामराज्य स्थापित भयो। अबको युगलाई वैज्ञानिक सत्ययुग संज्ञाले उद्घोष गरेका छौँ। नेपाली समाजको अनि समाजको अति प्राचीन कालदेखि अविच्छिन्न रही वर्तमान समाजको अग्रणी विचारधारा आत्मसात गर्न सक्ने स्थिति गत्यात्मक प्रगतिलाई आत्मसात गरी व्यक्तिगत तथा सार्वजनिक जीवनमा शिरोधार्य गरेर सो क्रियात्मक अग्रसर बन्नु आजको परिस्थितिमा अपरिहार्य छ र वैज्ञानिकता युक्त धर्म र धार्मिकता युक्त विज्ञानबाट मात्रै स्थिति गत्यात्मक प्रगतिवाद सम्भव छ। हामीले गर्न आँटेको यही हो। यसैपट्टि हामीले सबैलाई प्रेरणा दिनुपर्छ जस्तो मलाई लाग्छ। समाजमा जानेर नजानेर गल्तीहरू भएका छन्, कसैले जानी जानी यो समाजलाई एकदमै भड्कालोमा हाल्न लागिरहेका छन्, त्यो शक्तिलाई चिर्नको लागि तपाईँ हामी अब अग्रसर भएका छौँ। यसबाट जानेकाले नजानेकालाई बुझाउँदै अघि बढ्नु पनि भन्न चाहन्छु र आफू यति बेला नारी एउटा मातृशक्तिको हैसियतमा बोलिराख्दाखेरि स्थिति गत्यात्मकले नारीलाई पनि चाहिँ समेट्न सक्दछ है भनेर नारीको पनि एउटा विषय म यहाँ जोड्न चाहन्छु। वैदिक कालमा नारी कति स्वतन्त्र कति विद्वान थिए, नारीको कत्रो सम्मान थियो, पुरुष सरह भनौँ या त्योभन्दा पनि उच्च स्थान थियो। जस्तै गार्गी, मैत्रेयी, लोपामुद्रा आदि र त्रेता युग र द्वापर युगसम्म पनि महान विदुषी नारीहरू थिए, सीता, सावित्री, सबरी, द्रौपदी आदि। तर त्यसपछि समाजमा नारीको सम्मान बिस्तारै कम हुँदै गयो र उनको बौद्धिक गति अवरुद्ध भयो। उनलाई केवल चुल्हो र चौकोमा मात्र सीमित गरियो भने पश्चिममा नारीलाई मनोरञ्जन र उपभोगको साधन मात्र ठानियो। यो नारीको यथास्थिति भन्दा पनि उनको स्वाभाविक गति नै अवरुद्ध गरियो। यही समस्या र नारीको दयनीय अवस्थालाई वैदिक कालको झैँ मर्यादित तथा सम्मानजनक अवस्था स्थापित गर्न यही स्थिति गत्यात्मक प्रगतिवादले मात्र सम्भव छ। अवरुद्ध तथा यथास्थितिको अवस्थालाई प्रगति उन्मुख गरी दिने काम नै सहृदयतामा आधारित स्थिति गत्यात्मक प्रगतिवाद हो भनेर यसरी चाहिँ यो नारीलाई पनि यसरी समेट्न सक्ने। र म एउटा कुरा तपाईहरूलाई भन्न चाहन्छु, कति हुनुहुन्छ यहाँ नारीहरू जोडिनु भएको छ मैले देख्न पाएको छैन, म आफ्नै यसमा व्यस्त छु। हामीले दृढ भएर चाहिँ अगाडि बढ्यौँ भने एउटा कुरा भन्छु, नारी शक्तिलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। हेर्नुहोस् त वैदिक सब संस्कृति सभ्यता हाम्रो देशमा आज एउटा नाबालकदेखि लिएर एउटा दुधे बालकदेखि लिएर बहुवृद्ध 70-80 वर्षको नारीहरू बलात्कृत हुनु परेको छ। एसिड काण्ड उत्तिकै छन्, हत्या हिंसा नारीका कति हो कति भइरहेका छन्। र त्यही समाजमा आज विदेशी प्रतिमानमा आधारित एनजिओ आइएनजिओबाट प्रचलित एउटा स्थापित सङ्घ संस्थाहरूमा नारीहरूले आफ्ना आवाज पनि बुलन्द रूपमा चाहिँ उठाइराखेका छन्। तर म तमाम आम नारीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामीले बोल्ने कुरामा सोच्ने कुरामा सबै कुरामा नेपाललाई केन्द्रमा राखेर सोचियोस्, नेपाललाई चाहिँ केन्द्रमा राखेर हेरियोस्, बोलियोस्। हरेक कुरा उठ बस हरेक कुरामा एउटा समाजको लागि तपाईँ अगाडि आफ्ना कुरा निकाल्नुहुन्छ भने हाम्रो हेराइ दृष्टिकोण सबै कुरा काम गराइ चाहिँ नेपाललाई केन्द्रमा राखेर गरिस्, न कि नेपाललाई चाहिँ एउटा उपमानका डाममा राखेर चाहिँ कुनै न कुनै रूपमा नारीलाई माथि उठाउने चाहिँ देखिए तापनि त्यसलाई दीर्घकालीन रूपमा नेपाललाई धेरै नै असर पार्ने काम भइरहेको छ। र यो कुरा हामी सबै नारीहरूले बुझ्न आवश्यकता छ। अब हामी चाहिँ सैद्धान्तिक रूपमा होइन वैचारिक रूपमा नेपाललाई केन्द्रमा राख्ने खालका कुरा गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तमा
जति पनि नेपालमा मात्र नभएर विश्वमा देखिएका सम्पूर्ण समस्याको समाधानका लागि एकदमै अचूक औषधि हो समाज विकासको सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद, जसको दृष्टिकोण वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञान रहेको छ भन्ने कुरा यहाँहरूलाई चाहिँ जानेको होइन। यसरी एउटा विषयमा सबैको सामुमा बोल्ने बानी नभए तापनि एउटा थोर बहुत टिपोट पनि गरेर आएकोले यो मेरो प्रथम प्रयास हो र चाहिँ यति भन्दै आजको भनाइलाई यहीँ नै चाहिँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते। धन्यवाद टङ्क उप्रेतीज्यू, आफ्नो सारगर्भित भनाइको लागि। एउटा स्थिति र गतिको सन्तुलन हुनुपर्छ, मूलसँग अविच्छिन्नता रहनुपर्छ, विज्ञानलाई जोड्नुपर्छ भन्दै उहाँले आफ्ना भावना, आफ्ना विचार राख्नुभयो। अब म मौलिक जरकिलो पार्टीका केन्द्रीय परिषद सदस्य अर्जुन शर्माजीलाई आफ्नो मन्तव्य राखिदिनुको लागि आग्रह गर्दछु। नमस्कार सबैलाई, धन्यवाद कार्यक्रम सञ्चालकज्यू उत्तम गुरुङजी। आजका यस सत्सङ्ग कार्यक्रमका सभापति प्रगतिवादी युवा समाज नेपालका अध्यक्ष धीरेनचन्द्र सुडारीज्यू, सहवक्ता साथीहरू, मौलिक जरकिलो पार्टीको सर्वोच्च परिषद सदस्य नुमनाथ प्याकुरेलज्यू, जुम प्रविधि मार्फत हामीसँग जोडिएर केही सुन्न हामीसँग रहनुभएका सम्पूर्ण सरिदेजनहरूमा म अर्जुन शर्मा मौलिक जरकिलो पार्टीको केन्द्रीय परिषद सदस्यको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई समय लिने क्रममा धीरेनजीले 10 मिनेटको समय भनेर भन्नुभएको थियो, त्यसकारणले म आफ्नो समय पाबन्दीलाई ध्यानमा राख्दै आफ्नो कुरा राख्ने जमर्को गरिरहेको छु। स्थितिगत्यात्मक प्रगतिवाद भन्ने सिद्धान्तको अथवा अवधारणाको बारेमा हामीले कुरा गर्दाखेरि यो अत्यन्तै बहुआयामिक विषय हो। हामीले यसलाई सानो दायराबाट हेर्नै सक्दैनौँ र पनि समय पाबन्दीको कारणले गर्दाखेरि यसलाई एकदमै छोटकरीमा मैले आफ्ना भनाइहरू राख्ने जमर्को गरिरहेको छु। यो त समाजमा शिक्षा तन्त्र, अर्थतन्त्र, राजनीति तन्त्रदेखि लिएर हरेक तन्त्रहरूमा लागू हुने, हरेक तन्त्रहरूलाई चाहिने र हरेक क्षेत्रबाट हामीले यसको सही सदुपयोग गर्न सकिने भएको हुनाले यसलाई गम्भीर रूपमा चाहिँ हामीले चिन्तन मनन गर्न आवश्यक पर्दछ। अब शब्दार्थकै रूपमा जाने हो भने यसमा स्थिति, गति र प्रगति भन्ने तीनवटा शब्द मुख्य रूपमा प्रयोग भएको हामीले देख्न सक्छौँ। स्थिति भनेको जरकिलो हो, स्थिति भनेको आफ्नो सभ्यता के हो भनेर खोज्नु हो, स्थिति भनेको आफ्नो प्रतिमान, आफ्नो विरासत के हो भनेर खोज्नु चाहिँ स्थिति हो भने आफ्नो भन्दा बाहिरको पनि, अन्यत्रको पनि हेर्न सक्ने, खोज्न सक्ने र सुयोग्य छ भने लिन सक्ने कुरा चाहिँ गतिले सम्बोधन गर्दछ। र विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सरिदेताको सम्बन्धको कसीमा अथवा अवधारणामा जे जति पुरुषार्थ गर्न सकिन्छ, जे जति समृद्धि र विकास हासिल गर्न सकिन्छ त्यो चाहिँ प्रगति हो। त्यसकारणले स्थितिगत्यात्मक प्रगतिवाद आजको विश्वको लागि एक अचूक उपाय हो र यो अत्यन्तै आवश्यक पनि हो। कुनै पनि विचार, सिद्धान्त अथवा अवधारणालाई किन लिने भन्ने एउटा गम्भीर प्रश्न सबैले गर्नुपर्ने हुन्छ। यही क्रममा जस्तो स्थितिगत्यात्मक प्रगतिवादलाई किन हामीले लिन्छौँ त, यो किन हामीले यसलाई अवलम्बन गर्न जरुरी छ भन्दा कुनै पनि विचार व्यावहारिक रूपमा लागू गर्न जरुरी छ, लागू कसरी गर्ने र किन यसलाई लागू गर्ने, यसका फाइदा बेफाइदाहरूको निरछिर विवेक गर्न जरुरी हुन्छ। जस्तो आज हामीले देख्यौँ भने विद्यमान समाज कसरी चलेको छ, विद्यमान समाज विकासको चाहिँ वैचारिक दर्शन के हो भन्दा त्यो हो पुँजीवाद र समाजवाद। पुँजीवाद र समाजवाद
को प्रतिमानमा चलेको आजको समाजलाई शिफ्ट गरेर, प्रतिमान बदलेर, प्रतिमान परिवर्तन गरेर हामीले स्थितिगत्यात्मकतातर्फ उन्मुख गराउनु पर्ने ठुलो जिम्मेवारी 0 किलो महाअभियानले लिएको छ। आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले प्रतिपादन गर्नुभएको यो समाज विकासको सिद्धान्तले नै अबको नेपाल मात्र होइन सारा विश्वलाई चाहिँ एउटा मार्गदर्शनको रूपमा काम गर्न सहयोग गर्नेछ, मार्गदर्शन गर्न सक्छ भन्ने हाम्रो मान्यता हो। पुँजीवाद र समाजवाद अथवा यो दुईटालाई मिलाएर बनेको घालमेल कति राम्रो पनि हुन्छ, कति नराम्रो पनि हुन्छ। यो पुँजीवाद र समाजवादको घालमेल चाहिँ वास्तवमै नराम्रो एउटा विषाक्त चाहिँ चिज हो भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। यसलाई यो चाहिँ पुँजीवाद, समाजवाद र यसको मिश्रणबाट आक्रान्त भएको समाजलाई निकास दिनु स्थितिगत्यात्मक प्रगतिवादको एउटा चुनौती र अवसर पनि हो भन्ने मैले महसुस गरेको छु। जस्तो पुँजीवादले भन्छ अधिक जनको हित गर्ने, मार्क्सवादले भन्छ एउटा वर्गको मात्रै हित गर्न सकिन्छ। तर के हामी अधिकको मात्रै हित गरेर, एउटा वर्गको मात्रै हित गरेर हामीले आदर्श समाज निर्माण गर्न सक्छौँ त? सक्दैनौँ। त्यसकारणले आज आउटडेटेड भइसकेको समाजले, विश्वले, हरेक राष्ट्रहरूले यसलाई अस्वीकार गरेको र यसबाट पार पाउन खोजेको कारणले नयाँ विचारधारा जन्मिनु परेको हो, नयाँ विचारधारा आउनु परेको हो। अब यही समाजवादकै कुरा गर्दाखेरि कार्ल मार्क्सले जुन द्वन्द्वात्मक भौतिकवादबाट समाज चल्छ अथवा चाहिँ वस्तु नै समाजको परिवर्तनको निर्णायक तत्त्व हो भनेर उनले भनेका छन्। म्याटर डिटरमाइन्स द चेन्ज इन सोसाइटी भन्छ उनले। तर उनी भन्दा पहिला GWF हेगेनले विचारले समाजलाई परिवर्तन गर्छ भनेका छन्। आइडियोलोजी अथवा आइडियाज आर द की टु चेन्ज द सोसाइटी भनेर हेगेनले भनेका छन्। हेगेनको कार्ल मार्क्सको भन्दा पुरानो विचार हो। कार्ल मार्क्सले चाहिँ हेगेनको विचारबाट प्रभावित भएर उनले चाहिँ आफ्नो विचार आइडियाको ठाउँमा वस्तु राखेर उनले आफ्नो विचार निर्माण गरे। तर त्यहाँ उनीहरूसँग कुनै पनि स्थितिगत्यात्मकता देख्न देखिँदैन। त्यसकारणले आज जे कुरो स्थितिगत्यात्मक होइन त्यो आउटडेटेड हुन्छ, त्यो मर्छ, त्यो विलय हुन्छ, त्यसले काम चलाउँदैन है समाजमा भन्ने कुरा चाहिँ आज हामीले छर्लङ्ग देख्न सक्छौँ। यो स्थापित भएको छ। अब समाजमा के हुन्छ भने समाजमा दुईटा वर्ग हुन्छन्, दुई किसिमका सोचका मान्छे हुन्छन् हैन। एउटा चाहिँ हुन्छ कुपमण्डुक, जसले के भन्छ भने आफ्नो सभ्यता, संस्कृति अथवा जेसुकै चिज पनि आफ्नो भनेपछि योग्य अयोग्य जे भए पनि आफ्नो चाहिँ राम्रै हो, आफ्नो छोड्न हुँदैन, आफ्नो लिनै पर्छ भन्ने एक खालको चाहिँ एउटा नाजीवादी, फाँसीवादी र यो इथ्नोसेन्ट्रिक प्याराडाइमबाट एक वर्गले, एक समूहले समाजमा विचार राखिरहेका हुन्छन्। यो हामीले देख्न सक्छौँ एकदम प्रशस्त। र अर्का भुइँफुट्टा वर्ग हुन्छन्। भुइँफुट्टा वर्गले के गर्छ भने आफ्नो सभ्यता, इतिहास, संस्कृति अथवा आदिको व्यावहारिक प्रयोग चाहिँ नगर्ने, त्यो चाहिँ एकदमै पश्चगामी हो भनेर भन्ने। तर परधर्मी, विधर्मी, पराई प्रतिमानका चिजहरू चाहिँ सहर्ष स्वीकार्ने त्यो भुइँफुट्टा वर्ग पनि समाजमा हुन्छ। तर हामीले गर्नुपर्ने कुरा के हो, हाम्रो दायित्व के हो र स्थितिगत्यात्मक प्रगतिवादले के भन्छ भने राम्रा हाम्रा र पुरानामा पुराना, नयाँमा नयाँ, नवीन सबै कुराहरू यदि स्थितिगत्यात्मक छन् भने यिनलाई लिनुपर्छ। यसको आधारमा मात्रै समाज बाँचिरहन्छ, सभ्यता बाँचिरहन्छ र हामीले प्रगति गर्न सक्छौँ भन्ने मान्यता चाहिँ स्थितिगत्यात्मक प्रगतिवादको छ। अब व्यक्तिगत तहमा एउटा मोक्षको प्राप्तिको लागि, सुख प्राप्तिको लागि अथवा बौद्ध दर्शनबाट भन्दा निर्वाण प्राप्तिको लागि र समाज र राष्ट्रले
एउटा चाहिँ वसुदैव कुटुम्बकम किणमन्त विश्वमार्यम भन्ने आदर्श एउटा चाहिँ अवधारणालाई गेन गर्नको लागि, त्यसलाई मूल धारमा ल्याउनको लागि स्थितिगत्यात्मक प्रगतिवादको आवश्यकता परेको हो। अब हामीले हाम्रा कुराहरू आज किन मूलधारमा आउन सकेनन् भन्ने कुराको एउटा वैचारिक छलफल हुन सक्छ। हामीले यसका विभिन्न आयामहरू देख्न सक्छौँ किन आएन, तर हाम्रा हुन् भन्दैमा हामीले त्यसै पनि त्यसलाई लाद्ने काम पनि हामीले गर्नु हुँदैन। त्यसको लागि हामीले चाहिँ निर्छिर विवेक भनेको स्थितिगत्यात्मक प्रगतिवादको विवेकबाट हामीले हेर्नुपर्ने हुन्छ। जस्तो एउटा सानो इक्जाम्पल म यहाँ दिन चाहन्छु। आम मान्छेले के भन्छन् भने नेपालको सन्दर्भमा धर्मनिरपेक्षता किन ठिक होइन भन्ने चाहिँ तपाईहरुको तर्क के हो भनेर बारम्बार हामीलाई प्रश्न आउँछ हैन। धर्मनिरपेक्षता किन ठिक छैन भन्ने कुरा हामीलाई प्रश्न आउँछ। हामी वैदिक सनातनी हिन्दू बौद्ध किराँत बोन जैन भएकै कारणले हामीले हाम्रो धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भनेर भनियो भने त हामी पनि त कुपमण्डुक भइयो नि त हैन। त्यसकारणले सठिक उत्तर सठिक जवाफ सबैलाई चित्त बुझ्ने जवाफ के हो भने धर्मनिरपेक्षता कहीं कतै पनि स्थितिगत्यात्मक प्रगतिवादको कसीमा सफल हुन सक्दैन। त्यसकारणले यो नेपालको सन्दर्भमा काम लाग्ने चिज होइन। एकदम छोटो आन्सर यो हो। त्यसकारणले यस्ता कयौं विषयहरू छन्। जे जति विषयहरू हाम्रो अगाडि आउँछन्, हाम्रो महाअभियानले मौलिक जरुरतले पार्टीले लिएको विचार सिद्धान्तहरू हामीले आफैले पनि स्थितिगत्यात्मक प्रगतिवादको कसीमा राखेर हेर्नु पर्यो। र समाजमा हामी जाँदाखेरि हामी मात्रै त छैनौं, समाजमा त विभिन्न विचारधारा बोकेका मान्छेहरू छन्। उनीहरूलाई भन्ने के हो भने हाम्रो नभएको हुनाले तिम्रो नराम्रो भन्ने अधिकार हामीसँग रहँदैन। हामीले भन्ने भनेको परखेर हेरौँ त तिम्रो विचार, तिम्रो व्यवहार, तिम्रो सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवादको कसीमा आउँछ त आउँदैन। आएन भने त्यसले अब समाजलाई विकास दिन सक्दैन, त्यसले अगाडि बढाउन सक्दैन भन्ने खालको हामीले आफ्नो विचार आफूबाटै सुरु गर्नुपर्ने आजको एकदमै ठुलो आवश्यकता मैले महसुस गरेको छु। प्रगतिवादी युवा समाजले यो खालको एउटा बहस परिचर्चा कार्यक्रम अर्गनाइज गरेर धेरै राम्रो काम गरेको मैले महसुस गरेको छु र आगामी दिनहरूमा पनि एउटा समय अवस्था अनुसार फेरि पनि उपस्थित भएर यहाँहरूसँग आफ्ना विचारहरू र आफ्ना बुझाइहरू साट्ने चाहिँ मैले चाहिँ त्यो मौका मिल्यो भने म तयार छु भन्दै म आजको कार्यक्रम अर्गनाइजर टिम सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता तथा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो चाहिँ मन्तव्यलाई म यही विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय जरुकिलो। धन्यवाद अर्जुनजी आफ्नो महत्त्वपूर्ण विचारको लागि। उहाँले स्थितिगत्यात्मक प्रगतिवाद एउटा बहुआयामिक छ। संस्कृति तन्त्र, राजनीति तन्त्र, अर्थतन्त्र सबैमा यसको प्रयोग छ। साथसाथै अहिले एउटा कपुतन्त्रले चुनौती खडा गरेको छ, साथसाथै अवसर पनि दिएको छ स्थितिगत्यात्मक प्रगतिवादलाई भनेर उहाँले आफ्नो विचार महत्त्वपूर्ण विचार राख्नुभयो। अब म आफ्नो मन्तव्यको लागि सहिष्णुता अन्तर्राष्ट्रियका प्रतिनिधि राजन लोहनीज्यूलाई म आग्रह गर्दछु। हजुर, धन्यवाद सञ्चालकज्यू। जुन सत्सङ्ग सभामा सहभागी र सभापतिलाई नमस्कार छ। आजको सत्सङ्गको आयोजक जरुकिलो महाअभियान अन्तर्गतको विशिष्टीकृत संस्था प्रगतिवादी युवा समाज नेपालको यो दिव्य सत्सङ्गमा मलाई पनि आफ्ना भनाइ राख्न दिनुभएकोमा यहाँहरू आयोजक टिमलाई समूहलाई धन्यवाद छ। जरुकिलो महाअभियानको आह्वानकर्ता, सङ्कल्पकर्ता, स्थापनाकर्ता युगद्रष्टा गुरु डाक्टर नीलमणि अधिकारीद्वारा अभिनिर्मित सिद्धान्तहरूमध्ये समाज विकासको सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवादको परिचर्चाको भाग 3 मा हामी यहाँ उपस्थित भएका छौँ। स्मरण रहोस्, अघि सञ्चालकजीले भनिसक्नु भएको छ कि स्थितिगत्यात्मक प्रगतिवाद प्रगतिवादी युवा समाज नेपालको मार्गनिर्देशक सिद्धान्त पनि हो।
यो समाज विकासको सिद्धान्त पनि हो। आज म यहाँ मूलतः वक्ताहरूले अलरेडी स्थितिगतात्मक प्रगतिवादको बारेमा चर्चा गरिसक्नु भएको छ र म भन्दा पछि बोल्ने वक्ताहरूले पनि पक्कै पनि बोल्नुहुनेछ। तर म आज स्थितिगतात्मक प्रगतिवादको आधारशिला के हो, कुन आधारशिलामा स्थितिगतात्मक प्रगतिवाद खडा भएको छ भन्ने बारेमा बताउन गइरहेको छु। र सबैभन्दा पहिला हामीले आधारशिला भन्ने कुरालाई बुझ्नु। आधारशिला भनेको के हो त भन्दाखेरि कुनै पनि वस्तु अन्य रहने हैन, त्यसले आश्रय लिने टेको जरो अथवा मूल पृष्ठभूमि भन्ने बुझिन्छ। र यो स्थितिगतात्मक प्रगतिवादको चारवटा आधारशिला रहेका छन्: विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहिष्णुताको सम्बन्ध। अब यसलाई म छोटकरीमा अलिकति बताउन चाहन्छु। विज्ञानको बुद्धि, विज्ञान भन्नाले वास्तवमा हामीले अहिले साइन्सलाई अथवा त्यसको नेपाली रूपान्तरणलाई विज्ञान अथवा केही आविष्कारहरूलाई विज्ञानको रूपमा लिए तापनि विज्ञान भनेको एउटा पूर्ण अवस्था हो। यो हाम्रो सनातन पद्धतिमा इतिहासदेखि लामो कालखण्डदेखि विज्ञानको प्रयोग हुँदै आएको छ। र विज्ञान भन्नाले हामीले कुनै पनि वस्तुको मूल अवस्था, पूर्ण अवस्था भन्ने कुरा जान्नु पर्दछ भने बुद्धि भन्नाले कुनै पनि वस्तुलाई जान्नलाई प्रयोग हुने हाम्रो चेतना भन्ने बुझ्नु पर्दछ। र त्यसै गरी प्रविधिको प्रगति, जब हामीले कुनै विषयलाई वस्तुलाई जान्दछौँ, बुझ्दछौँ, त्यसलाई यान्त्रिक प्रविधिद्वारा सहजीकरण गरी गतिशीलता प्रदान गर्नलाई विज्ञानको प्रविधिको प्रगति गरिन्छ। अथवा कुनै पनि वस्तुलाई सहजीकरण गरी त्यसलाई छिटो छरितो सम्पन्न गर्नको लागि जुन काम गर्छ त्यसलाई हामी प्रविधिको प्रगति भन्दछौँ। र धर्मको विवेक, अब यहाँ आइसकेपछि जब हामीले कुनै विज्ञानको बुद्धिले कुनै वस्तुलाई चिन्छौँ, जान्दछौँ र त्यसलाई गतिशीलता प्रदान गरिसकेपछि त्यो गति कस्तो हुनुपर्दछ त भन्दाखेरि धर्मको विवेकद्वारा निर्देशित, नियन्त्रित र मार्गदर्शन भएको हुनुपर्छ। हामीले यहाँ धर्म भनेको कुनै रिलिजन, सम्प्रदाय, मजहब होइन। यहाँ त यो धर्म भनेको पद्धति, विधि, धारणा, चरित्र, आचार विचारको नियमन गर्ने विषय हो। र कुनै पनि वस्तुमा रहेको हामीले धारणा गर्न व्यक्तिको तहमा, परिवारको तहमा, समाजको तहमा, राष्ट्रको तहमा धारणा गर्न योग्य वस्तु नै धर्म हो। र त्यो धारणा गर्न योग्य वस्तुको लाई हामीले गतिसँग जोडेर प्रगति गर्नुपर्छ। होइन भने त्यस्ता धर्मको विवेकद्वारा निर्देशित नभएको प्रविधिले चाहिँ हामीलाई विनाशतर्फ, हाम्रो समाजलाई किताकार, घृणावादी र विभाजनतर्फ लिएर जान्छ। तसर्थ हामीले धर्मको विवेक अनुसार हाम्रो प्रविधिको विकास गर्नुपर्दछ। र जब हामी यी तीनवटा तह, विज्ञानको बुद्धि, प्रविधिको प्रगति र धर्मको विवेकको यो तीनवटा चरणहरू हामी क्रमशः व्यक्तिगत जीवन, सङ्गठन र समाजमा यसलाई लिएर जान्छौँ, यसको अनुसरण गर्छौँ, पालना गर्छौँ, तब हामीलाई एउटा अवस्था आउँछ सहिष्णुताको सम्बन्ध। सहिष्णुताको सम्बन्ध भन्नाले हामीले यसको उच्चतम दृष्टिमा हेर्ने हो भने उच्चतम बिन्दुमा चाहिँ हामी सबै एउटै समान लक्ष्य, उद्देश्य र कार्यका लागि एकमत भएर कार्य गर्ने भन्ने बुझिन्छ भने, तर यो सहिष्णुताको सम्बन्ध अथवा सहिष्णुताको दर्शन अत्यन्तै गहिरो पनि छ। यसले समाजमा रहेका हरेक अवयवहरूलाई नियन्त्रण गर्नलाई पनि यो सक्षम छ। यहाँ सहिष्णुताको सम्बन्धले हामीलाई मानवमा मात्र नभएर मानवदेखि प्रकृतिसम्म यो सृष्टिमा जति पनि छन् ती सबै अवयवहरूलाई एकअर्कासँग मिलेर रहन प्रेरित गर्दछ भने एकअर्का बिचमा रहेका विभिन्न अनैतिक क्रियाकलापलाई पनि यसले यो सम्बन्धको आधारमा यसमा भित्र रहेका विभिन्न पाटाहरूबाट चाहिँ हामीले त्यसलाई नियन्त्रण र निर्देशित गरी एउटा समुन्नत स्थितिगतात्मक समाजवादको स्थितिगतात्मक प्रगतिवादको चाहिँ हामीले स्थापना गर्न सक्छौँ। अघि मेरा पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो कि यो समाजको बहुआयामिक क्षेत्रमा यसले काम गर्दछ। अहिले हामीले मूलतः यसलाई मानवको लागि मात्रै लिए पनि भविष्यमा हामीले यसलाई मानवदेखि प्रकृतिसम्म पनि स्थितिगतात्मक अवधारणाको बारेमै जाने हो र जान सकिन्छ। र यो स्थितिगतात्मक प्रगतिवादलाई हामीले हेऱ्यौँ भने हाम्रा अगाडि यसका अनेकौं उदाहरणहरू छन्। जस्तै
हामीले गर्ने धार्मिक कार्य, व्रतबन्ध, विवाह पूर्व गरिने सङ्कल्प पनि एउटा स्थितिगत्यात्मक प्रगतिवादको उदाहरण हो। गर्भाधान गर्नु पूर्वदेखि मृत्युपछिसम्मको सोह्र संस्कारको पद्धति पनि एउटा स्थितिगत्यात्मक प्रगतिवाद हो। चरकिलो महाअभियानको सङ्कल्प सुरुबाट स्थापना नै सङ्कल्पको सुरुबाट गरिएको छ। गुरु दम्पतिले समाजको साथै संसारको स्थिति र गतिलाई बुझेर सङ्कल्प लिनुभएको। वास्तवमा जरकिलो महाअभियानको सङ्कल्प नै स्थितिगत्यात्मक प्रगतिवाद। कर्मकाण्ड पनि हाम्रो एउटा स्थितिगत्यात्मक प्रगतिवाद। कर्मकाण्डले हामीले कुनै पनि विषयलाई, स्थितिलाई, अवस्थालाई जानेर कर्मैसँग विधिवत रूपमा कसरी गर्न सकिन्छ र त्यसलाई कसरी अन्तिम लक्ष्यमा पुर्याउन सकिन्छ भन्ने काम गर्दछ। र हाम्रो समाज सुरुदेखि नै स्थितिगत्यात्मक थियो, तर अहिले वर्तमान अवस्थामा त्यसलाई केही हामी नक्कल गर्ने क्रममा अक्कल बिनाको नक्कलले हामीलाई अहिले डुबाएको छ। अब हामी पुनः त्यसको जागरणमा स्थितिगत्यात्मक बन्ने हो। त्यसैलाई यो चारवटा आधारशिलालाई हामीले भुल्नु हुँदैन। यो चारवटा आधारशिला स्थितिगत्यात्मक प्रगतिवादको आधारशिला मात्रै नभएर जरकिलो महाअभियानको आधारशिला हो। तपाईँ हाम्रो पात्रता परीक्षणको आधारशिला हो। यसैको आधारमा जरकिलो महाअभियानका सबै अवयवहरूलाई मूल्याङ्कन मापन गरिनेछ र यो यस्तो अवधारणा हो, आधारशिला हो। यो हाम्रो मौलिकता सहितको विश्व दृष्टिकोण पनि हो। यो कुनै एउटा जातिको लागि, नेपालको लागि मात्रै होइन। वास्तवमै स्थितिगत्यात्मक प्रगतिवाद र यसका आधारशिलाहरू अथवा जरकिलो महाअभियानका राज्य राष्ट्र सिद्धान्त, सहिष्णुता दर्शन, सहिष्णु अर्थतन्त्र, आधुनिक रूप, यी सबै सारा संसारको लागि बनाइएको। तसर्थ हामीले यी चारवटा आधारशिलालाई बुझौँ। जबसम्म हामीले आफूलाई स्वयंलाई चिनिँदैन, बुझिँदैन, तबसम्म हामीले लिने प्रगति अर्थहीन रहन्छ। तसर्थ हामीले आफ्नै मूललाई, आफ्नै आधारलाई, आफ्नै सभ्यता, संस्कार, परम्परा र विचार दर्शनलाई बुझेर त्यसै अनुसारको मौलिकता सहितको विश्व दृष्टिकोण लिएर अगाडि बढ्नु र बढाउनु यो आधारशिलाले हामीलाई प्रेरित गर्छ। तसर्थ आज मेरा आफ्ना भनाइलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु र वास्तवमै हामीले स्थितिगत्यात्मक प्रगतिवादको द्योतक नभन्ने हो भने समाज अहिलेको अवस्थाबाट झन् झन् सङ्कटतर्फ जाने हामीले पक्कै पनि अनुमान गर्न सक्छौँ। तसर्थ हामीले यो आधारशिलालाई बुझेर आफूलाई, स्वयंलाई, परिवारलाई, आफू आबद्ध सङ्घ सङ्गठनलाई स्थितिगत्यात्मक प्रगतिवादको यात्रामा डोर्याउनु पहल गरौँ भन्दै आह्वान गर्दै यहाँहरूबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद राजनजी, आफ्नो महत्त्वपूर्ण विचार र भनाइको लागि। उहाँले स्थितिगत्यात्मक प्रगतिवादको मुख्य आधारशिला भनेको विज्ञान, प्रविधि, धर्म र सहिष्णुता हो भनेर विशेष गरी उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभयो। अब म अन्तिम वक्ताको रूपमा, अब हाम्रो अन्तिम वक्ता हुनुहुन्छ, उहाँपछि हामी छोटो समय 10-15 मिनट जति छलफल गर्नेछौँ। र अब म मौलिक जरकिलो पार्टीका केन्द्रीय परिषद सदस्य मिश्रा देवी कार्कीजीलाई आफ्नो मन्तव्यको लागि आग्रह गर्दछु। नमस्कार। यस आजको स्थितिगत्यात्मक प्रगतिवादको जुन सहजीकरणको लागि आयोजक गर्ने प्रगतिवादी युवा समाजका अध्यक्ष धीरेन्द्र चन्द सोडारीज्यू आजको यस कार्यक्रमको पनि सभाध्यक्ष गरिराख्नु भएको छ। उहाँलाई नमस्कार। स्थितिगत्यात्मक प्रगतिवादलाई एउटा समाज विकासको सिद्धान्तको रूपमा प्रतिपादन गर्नुहुने आदरणीय गुरु युगद्रष्टा सङ्कल्पकर्ता निर्मल मणि अधिकारीज्यूमा नमस्कार। जरकिलो महाअभियानको विशिष्टीकृत संस्थाका विभिन्न पदाधिकारीज्यूहरू, जरकिलो महाअभियान अन्तर्गत मौलिक जरकिलो पार्टीका प्रस्थ सभाका सदस्यज्यू, यस भर्चुअल माध्यमबाट जरकिलो महाअभियानमा जोडिनु भएका देश र विदेशमा रहनुभएका सम्पूर्ण सहृदयजनहरूमा
मेरो नमस्कार। म मिश्रा देवी कार्की, मौलिक जरुरतलो पार्टीको केन्द्रीय परिषद सदस्य। यो चाहिँ डाक्टर निर्मलमणि अधिकारीद्वारा अभिनिर्मित समाज विकासको सिद्धान्त हो। यसको मूल सहृदयता दर्शनसँग जोडिएको हुन्छ। स्थिति र गतिशीलताको संयोजन र सन्तुलनबाट बनेको शब्दलाई नै हामी स्थितिगत्यात्मक भन्छौँ। यो स्थितिगत्यात्मकलाई प्रगतिको घोतक भनिएको विकासको सिद्धान्त हो। यो निरन्तर चल्ने एउटा सार्वभौम प्रक्रिया पनि हो। यो प्राचीनबाट अविच्छिन्न रहेर वर्तमान परिस्थितिसँग सन्तुलन कायम राख्दै अगाडि बढिरहने एउटा माध्यम हो। प्रकृति र विज्ञानको सन्तुलन कायम गर्दै हाम्रो मौलिकतामा आधारित भएर समाजमा चल्नुलाई पनि मैले चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद हो भनेर भन्छु। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र शरीरताको सम्बन्धको आधारशिलामा बन्ने दर्शन र सिद्धान्त पूर्वाग्रहित रहित हुन्छन्। यसले पनि स्थितिगत्यात्मकको प्रगतितर्फ मार्ग निर्देशन सबैलाई गरिरहेको हुन्छ। र मैले यसलाई शाब्दिक अर्थमा भन्नुपर्दा धर्मलाई विज्ञानको कसीमा र विज्ञानलाई धर्मको कसीमा राखेर अगाडि बढ्नु पनि हामीले स्थितिगत्यात्मक हो भनेर बुझेका छौँ। यसको मूल एउटा सहृदयता दर्शनसँग जोडिएको हुँदा र हामीले हरतबरमा सहृदयतालाई नै अगाडि सारिराख्दाखेरि सहृदयता दर्शनमा हिन्दू, बौद्ध, किराँती, मोहन, जैन, सिख आदि जस्ता मौलिक धर्म, संस्कृति, सभ्यताको दृष्टिकोणको जगमा अडिएको छ। सहृदयतालाई हामीले सामाजिक आयामबाट हेर्दा र विश्व दृष्टिकोणको जगमा अडिएको एउटा परिवेशलाई केलाउँदा विकास गर्दा स्थितिगत्यात्मक प्रगतिवादको जन्म भएको हो। त्यसैले पनि यो सिद्धान्तको क्षेत्रमा पनि अत्यन्त व्यापक र फराकिलो छ। यो साँघुरो छैन। यसले आफ्नो क्षेत्रलाई विस्तृत रूपमा फराकिलो पारेको हामी सजिलै अनुमान गर्न सक्छौँ। विद्यमान समयमा पश्चिमा सिद्धान्तहरूले एकदमै आक्रान्त भएर जेलिएको अवस्थामा देश, काल र परिस्थिति अनुसार गतार्थ र असान्दर्भिक भएको बेलामा हाम्रा आदरणीय गुरु सङ्कल्पकर्ता डाक्टर निर्मलमणि अधिकारीद्वारा प्रतिपादित भएको सिद्धान्त नै नेपाली भूमिमा एउटा चम्किलो तारा र बिहानीको एउटा न्यानो सूर्यको किरण बनेर उदाएको तपाईँ हामी आम नेपाली माझ यो ज्वलन्त रूपमा उदाहरणको रूपमा नै अहिले प्रस्फुटन भइरहेको छ र सामाजिक सञ्जालदेखि लिएर विभिन्न सूचना र प्रविधिका माध्यमहरूले पनि यसलाई चाहिँ व्याख्याको रूपमा र पहिचानको रूपमा अगाडि बढाइरहेको तपाईँ हामीले पनि देखिरहेका छौँ। संरचनात्मक प्रक्रियावाद, मार्क्सवाद, आधुनिकतावाद जस्ता पश्चिमी प्रतिमान र आदर्श बोक्ने सिद्धान्तहरूको एउटा रजगज रजाइ चलेको बेलामा नेपाली आफ्नै मौलिकता, आफ्नै पहिचान, प्राचीनता, धर्म, संस्कृति, सभ्यताको मूल मर्म अनुकूल हुने गरी विश्वलाई नै मार्ग निर्देशन गर्ने सिद्धान्तको उद्भव हुनु तपाईँ हामी आम नेपालीहरूको लागि यो एउटा गौरवको विषय हो र हामीले यसलाई अहोभाग्यको रूपमा पनि लिइरहेका छौँ। स्थितिगत्यात्मक प्रगतिवाद दार्शनिक पक्ष, यसको दार्शनिक पक्षलाई र आयामबाट विश्लेषण गर्न पनि सकिन्छ र यसलाई दुई तवरबाट विश्लेषण र व्याख्या गर्न सकिन्छ। एउटा ज्ञान मीमांसा, अर्को चाहिँ सत्य मीमांसा। ज्ञान मीमांसाले ज्ञान प्राप्त गर्छ भने यसले साधना, योग, विभिन्न चाहिँ मानिसहरूलाई एउटा शान्तिको आयामबाट चाहिँ अगाडि बढ्नुपर्ने अल्पविदितको उपायमान र उपलब्धिहरूलाई चाहिँ ज्ञान मीमांसा गर्दै अगाडि बढिरहेको हुन्छ भने यसका विभिन्न प्रमाणहरू लिएर मानिसलाई चाहिँ एउटा ज्ञान ओगट्ने क्षेत्रमा यसले ज्यादै फराकिलो रूपमा आफूलाई विस्तार गरेको पनि विस्तार गर्न सक्छ। न कि जन्मदेखि मृत्यु पर्यन्तसम्म नै स्थितिगत्यात्मकले ज्ञानको विस्तारलाई चाहिँ फराकिलो खण्डमा विस्तार गर्दै आफ्नो क्षेत्रलाई व्यापक रूपमा चाहिँ बढाउन सक्छ भन्ने अनुमान पनि हामीले गर्न सक्छौँ। यसरी गर्दा गर्दै स्थितिगत्यात्मक प्रगतिवाद
जति दार्शनिक रूपमा खर उत्रेको छ त्यतिकै रूपमा यो व्यवहारिक रूपले पनि वैधानिकता हासिल गर्न सकेको छ भनेर भन्न पनि हामीले सक्छौँ। र सकारात्मकताबाट प्राचीनतामा पनि र आधुनिकताबाट प्राचीनतामा यसका थुप्रै समस्याहरू छन्। प्राचीनतामा पनि समस्या नभएको होइन, आधुनिकतामा पनि समस्या नभएको होइन। यी सबै दुवैमा प्राचीनतामा र आधुनिकतामा पनि समस्या भएको हुँदाखेरि चाहिँ यो दुई फोकल्याटले बाइनरी दृष्टिकोण राखेर प्राचीनतामा मात्रै अथवा आधुनिकतामा मात्रै ठिक छ भन्ने संकीर्ण एउटा हाम्रो सोच मानसिकतालाई त्यागेर वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञान बनाउन सकिन्छ र सकियो भने सबैको भलाइ हुन्छ भन्ने उद्देश्य राखेर नै वैदिक सनातन सभ्यताप्रति गौरव पनि गर्ने र वैज्ञानिक युक्त धर्म र धार्मिकतायुक्त विज्ञान बनाउने अनुसन्धान गर्न हामी सबै स्वक्रियात्मक रूपले अग्रसर हुने जनशक्ति हामीले निर्माण गर्नुपर्छ भन्ने हाम्रो एउटा अवधारणा हो। हामी सबैको चिन्तन एउटा समस्याको सामूहिक स्वामित्व बोध गराउन सकिन्छ, यसलाई समाधानमा पनि सामूहिक प्रयत्न कसरी जुटाउन सकिन्छ भन्ने हुनुपर्छ, न कि कसैलाई हामीले चाहिँ घृणा गर्ने, चित्तकाट गर्ने, एक आपसमा चाहिँ वैचारिक एउटा वैमनस्यता उत्पन्न गराउने यस्ता कुराहरूलाई चाहिँ हामीले कसरी स्वामित्व बोध गराउन सकिन्छ, यसको समाधान कसरी गराउन सकिन्छ भन्ने समस्याको सम्पूर्ण दोष एउटै घर समुदाय अथवा सम्प्रदायलाई लगाएर आफू चाहिँ प्रतिबन्धित तथा प्रतिस्पर्धा संस्थागत गरेर हामी चोखो हुने र हिंसाको बीजारोपण गर्ने चाहिँ हाम्रो लक्ष्य होइन। र स्थिति गत्यात्मक प्रगतिवादलाई चाहिँ मैले एउटा उदाहरण दिनु पर्दाखेरि लहरे प्रजातिको बिरुवाहरूलाई जोडेर पनि हामीले यसलाई चाहिँ अझ सबैमाझ प्रष्ट पार्न पनि सकिन्छ। जसरी एउटा काँक्रो रोपिन्छ, माटो मुनि एउटा काँक्रोको बिउ रोपिन्छ, बिउ रोपिसकेपछि अंकुरण हुँदै हुँदै माटोबाट माथि उम्रेर जमिनबाट माथि जाने क्रममा चाहिँ उसलाई एउटा टेकाको आवश्यक पर्छ। ऊ चाहिँ जरोमा अडिएर आफ्नो माटो मुनि आफ्नो जरो अडाएर बाहिर निस्किसकेपछि उसले आफ्नो गति लिन थाल्छ र उसले चाहिँ एउटा टेकोको माध्यमबाट अथवा किलोको माध्यमबाट चाहिँ घाम, उसलाई चाहिने घाम, पानी, प्रकाश सबै कुराहरूले एउटा मजबुत भइसकिसकेपछि फैलावटको लागि चारैतिर फिजिँदै जान्छ। त्यसरी नै कुनै पनि व्यक्ति, परिवार, समुदाय र राज्यले पनि आफ्नो पहिचान, अस्तित्व र विकासको लागि स्थिरता र गतिशीलता, प्राचीनता र आधुनिकता यी दुवै मानक अथवा यी दुवै शब्दहरूको समन्वयको आधारमा चल्नका लागि यस सिद्धान्तले सबैलाई मार्गनिर्देशन गर्दछ। स्थिरता प्रतिमानको आधारमा आफ्नो प्राचीन धर्म, संस्कृति, संस्कार, सभ्यताको संरक्षण, सम्वर्धन र विकासमा ध्यान दिनुपर्ने पनि आज तपाईँ हामी आम नेपालीको आवश्यकता छ भने गतिशीलतालाई एउटा मानक बनाउँदा गलत व्यवहार, अभ्यास, कृतिलाई अथवा देशको अहिलेको काल, परिस्थिति, समय अनुसार परित्याग गर्दै आधुनिक विज्ञान, प्रविधि र अनुसन्धानले भित्राएका विभिन्न परिवर्तन र विकासहरूलाई नेपाल सापेक्ष हुने गरी अवलम्बन गर्नुपर्छ भन्ने दिशाबोध पनि स्थितिगत्यात्मक प्रगतिवादले गर्छ। यो चाहिँ सरसर्ती भन्नुपर्दा घृणावाद होइन, हामीले चाहिँ सहकार्य र सहृदयताको आधारमा नै हाम्रो घर, समाज र देश चलेमा प्रगतितिर सबैको पाइला लम्किन्छ र त्यसको आधारमा स्थिति र गतिको समुचित समायोजनबाट मात्र सम्भव छ भने निष्कर्ष यस सिद्धान्तबाट निकाल्न सकिन्छ। कुनै पनि देशले संविधान, कानुन, नियमावली, नीति, योजना, कार्यक्रम आदि कुराहरू तर्जुमा गर्दा होस् अथवा समाजभित्र रहेका विकासका ठुला परियोजनाहरू, कार्ययोजनाहरू जस्तै हाइड्रो पावर, सडक, विद्युत, खानेपानी, पुल, अन्य बाटोघाटो जस्ता परियोजनाहरू निर्माण र
कार्यान्वयन गर्दा होस्। स्थिति र गतिको अर्थात् स्थितिमा रहँदा गतिमा पर्ने प्रभाव, अवरोध तथा गतिमा रहँदा स्थितिमा आउने सामाजिक, राजनीतिक, धार्मिक, संस्थागत प्रभावहरूको सूक्ष्म र बृहत विश्लेषण गरेर मात्र वास्तविक अर्थमा विकास र प्रगति मान्न सकिन्छ। अब आफ्ना हरेक योजना र कार्यक्रम क्रियाकलापहरूलाई स्थितिगत्यात्मक प्रगतिवादको सिद्धान्तको कसीमा राखेर सञ्चालन अनुसरण गरेर मात्रै आम नेपाली युवाहरूले पनि अगाडि बढ्नुपर्छ र युवाहरूले आफ्नो काँधको जिम्मेवारीलाई यही स्थिति र गतिको सन्तुलनमा रहेर नै अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि हामीलाई स्थितिगत्यात्मक प्रगतिवाद अथवा समाज विकासको सिद्धान्तले छर्लङ्ग पारेको छ। आधुनिकतावाद परिवर्तनमा मातिएका र मार्क्सवाद र घृणावादको प्रायबाट बनेको सन्दर्भमा नेपाली मौलिकता, धर्म, सभ्यता, संस्कृतिको जगमा खडा भएको यो सिद्धान्त नै हामी आम नेपालीहरूको लागि एउटा विजय भएर उभिने निश्चित छ भन्ने मैले आफूलाई ठानेको छु। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्र र जस्ता विभिन्न सङ्घ सङ्गठन खोल्ने सबैलाई छुट छ। हामी कर्म गर्दै जाने हो। समाजको स्थितिगत्यात्मक प्रगतितर्फ मार्ग निर्देशन गर्न हामी आफै स्वक्रियात्मक अग्रसर भएर कर्म गर्ने हो। विविधतामा विभिन्न खालका समस्याहरू आउँछन्। ती समस्याहरूलाई हामीले अवसरको रूपमा लिएर त्यसलाई चाहिँ निराकरण गर्नु पनि हामी आम नेपालीहरूको चाहिँ दायित्व हो। र यो स्थितिगत्यात्मक प्रगतिवाद चाहिँ हरेक क्षेत्रमा हरेक परिवेशमा चाहिँ लागू गर्न सकिन्छ। व्यक्ति, परिवार, समुदाय, राज्यको स्थिति कस्तो छ, उनीहरू कुन स्थिति वा कुन गतिमा रहिरहेका छन् त्यसको पनि हामीले त्यसलाई छुट्याउन पनि हामीले त्यसका प्रबल सम्भावनाहरू जान्नुपर्ने हुन्छ। यथास्थितिमा रहेर नै पुरै परिवर्तनलाई नकार्ने वा परिवर्तनलाई आत्मसात गरेर पुरानो स्थितिलाई पूर्ण रूपमा परित्याग गर्ने स्वभाव ग्रहण गर्न सक्छौँ आ सक्दैनौँ। यी दुवै प्रवृत्तिका घातक एकाङ्गिक जस्ता साबित हुन्। सही दृष्टिकोणको अभावमा यस्तो दिग्भ्रम स्थितिगत्यात्मक प्रगतिवादले हामीलाई एकातर्फ दिशा निर्देशन गरेको छ भने अर्कोतर्फ प्राचीनतालाई पुरानोलाई छोड्नुपर्छ, आधुनिकताबाट भाग्नु पर्दैन। कतिपय महिला अब बिग्रिएका, सडे गलेका, भत्किएका, एकदमै काम नलाग्ने अवस्थामा पुगेका कुराहरूलाई पनि हामीले व्यवहारलाई आफ्नो व्यवहारबाट चाहिँ बाहिर फाल्दै प्राचीनतम हिन्दू, बौद्ध, किराँती, बोन आदि जस्ता धर्म, संस्कार, संस्कृति, सभ्यतालाई अवलम्बन गर्दै अपनत्व ग्रहण गर्नुपर्ने हामी आम नेपालीहरूको चाहिँ एउटा पुनर्जागरणको शङ्ख घोष गर्ने समय आएको हुँदा पनि आधुनिकता, विज्ञान, प्रविधि, अनुसन्धानलाई आत्मसात गर्दै नेपाललाई चाहिँ विश्वकै एउटा अग्रणी वैश्विक केन्द्र बनाउने अभियानमा प्रगतिवादी युवाहरूको काँधमा चाहिँ जिम्मेवार भूमिका आएको हुँदाखेरि प्रगतिवादी युवा समाजले पनि यसलाई आफ्नो जिम्मेवारीलाई निर्वाह गर्नको लागि जस्तो सुकै सङ्कटमा पनि अभिभार आफ्नो काँधमा लिएर अगाडि बढ्नुपर्ने ज्वलन्त अवस्था अहिले हामी माझ खटिरहेको छ। र स्थितिगत्यात्मक प्रगतिवाद अब शिक्षामा पनि लागू गर्न सकिन्छ हैन। अब राजनीतिकमा पनि स्थितिगत्यात्मक प्रगतिवाद हुन्छ, धर्ममा पनि संस्कृतिमा पनि स्थितिगत्यात्मक प्रगतिवाद हुन्छ भने अर्को चाहिँ अब अहिले मानिसको जन्मदेखि मृत्यु पर्यन्त अथवा समाजमा भइरहेका हरेक परिवेशलाई, हरेक एउटा परिवर्तनशीललाई चाहिँ हामीले स्थिति र गतिमा सन्तुलन राखेर विज्ञान र प्रकृतिको सन्तुलनको संयोजनबाट अगाडि बढ्ने हुँदाखेरि हरेक पाइलामा हामीले चाहिँ स्थिति र गतिलाई सन्तुलन राख्दै स्थितिगत्यात्मक प्रगतिवादबाट अगाडि बढ्नुपर्ने हुन्छ। र राजनीतिकमा स्थितिगत्यात्मक प्रगतिवाद हामी एउटा
राजनीतिक आयामलाई नै लिएर एउटा अगाडि आइरहेको र हरेक नेपालीको घर दैलोमा हामी राजनीतिकको माध्यमबाट चाहिँ पहिचान गरेर हिँडिराख्दाखेरि राजनीतिमा स्थितिगत्यात्मक प्रगतिवाद कसरी हुन्छ त भन्ने कौतूहलता पनि यहाँहरूमा पक्कै होला। बहुतान्त्रिक राजनीतिक पार्टीहरू हामीले चाहिँ जुन दिन हामी मौलिक जरकिलो पार्टी नेपालको चाहिँ निर्वाचन आयोगमा दर्ता भयौँ, त्यस पछाडि अहिले भएका पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट अथवा यिनीहरूलाई चाहिँ हामी कपु भनेर भन्छौँ। राप्रपा लगायत सबै यी पार्टीहरूलाई चाहिँ कथित जनजातिवादीहरू अथवा कथित राजावादीहरू अथवा वैकल्पिकवादीहरूका दर्शन, सिद्धान्तवाद, मतग्राह यिनीहरूको प्रतिमान आदिको परीक्षण गर्ने हो भने अथवा तपाईँ हामी सबैलाई थाहा छ नि हेर्ने हो भने पुँजीवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, समाजवाद, प्रजातान्त्रिक यिनीहरूको चाहिँ एउटा उद्गम बिन्दु नै आफ्नो हरेक कुराको चाहिँ सिर्जना नै नेपालमा भएको छैन। यिनीहरूले आफ्नै हातले कुनै पनि कुराहरू प्रतिपादन एउटा यिनीहरू सिर्जना गरेको छैन। सबै चाहिँ यिनीहरू कहिले दक्षिणको मुख ताक्छन् भने कहिले चाहिँ उत्तरको मुख ताकेर बहुराष्ट्रियता, राज्य राष्ट्र आदि यिनीहरू चाहिँ बाहिरबाट आयोजित भएका मेकियावेलीवाद जस्ता सिद्धान्तहरू ल्याएर तपाईँ हामीलाई चाहिँ एउटा बोझ हैन टाउकोमा चाहिँ विभिन्न एउटा बोझ बोकाइरहेको र उद्गम बिन्दु अथवा मूल स्रोत नै नभएको हुँदाखेरि ती सिद्धान्तहरूमा नेपालको मौलिकता देखिँदैन। स्थानीयता र तपाईँ हामी नेपालीहरूको लागि यो एकदम स्थायित्व हुने, तपाईँ हाम्रो हक हितको लागि यो सान्दर्भिकता छैनन्। त्यस्तै बहुतान्त्रिक पार्टीहरूको संस्थागत इतिहास अथवा यिनीहरूले खेलेको मुख्य नेतृत्वको पृष्ठभूमिलाई पनि हामीले एउटा क्रियाकलाप प्र्याक्टिकलको रूपमा हेर्ने हो भने त्यसको सैद्धान्तिक जरोलाई विश्लेषण गर्ने हो भने पनि अहिले भइरहेका जति पनि मौलिक जरकिलो पार्टी बाहेकका जति पनि पार्टीहरू नेपालमा छन् त्यसको केन्द्रबिन्दु नेपाली जनता होइनन्। उनीहरूले जुन एउटा सिद्धान्त बोकेर ल्याएका छन्, जुन कुरा चाहिँ नेपाली जनताहरूलाई लादिरहेका छन्, त्यो नेपाली जनताको हक हितको लागि नभएर उनीहरूले चाहिँ दक्षिण, उत्तर, पूर्व, पश्चिम फर्किने हुनाले कहिले पनि आफूले आफै निर्णय गर्न सक्ने, आफै एकदमै अडिग भएर त्यसको चाहिँ निर्णयको कसीमा बस्न नसक्ने भएर अर्काको मुख ताकेर आउने भएको हुँदाखेरि पनि उनीहरूको किलो कहाँ छ त, उनीहरूको एउटा चाहिँ मूल स्रोत के हो त भनेर हामीले ती कुराहरूलाई देखिरहेका छौँ। अहिले मौलिक जरकिलो पार्टी भन्दा फाल्टो जति पनि नेपालमा राजनीतिक पार्टीहरू खडा भएका छन् ती कुनै पनि पार्टीहरू चाहिँ आफ्नो एउटा ती कुनै पनि पार्टीहरू चाहिँ आफ्नै देशभित्र निर्मित भएका कुनै पनि उनीहरूसँग त्यस्तो खालको चाहिँ केही पनि एउटा दर्बिलो भएर चाहिँ जनता माझ लगेर देखाउने र बोल्न सक्ने उनीहरूसँग त्यो सिद्धान्तहरू छैनन्। ती सिद्धान्तहरू उनीहरूले चाहिँ जहिले पनि विदेशीको इसारामा अर्काले तयार पारिदिएका फोटोकपी बोकेर तपाईँ हामी माझ ल्याएर लादिराखेको हुँदाखेरि र उनीहरूको ज्वरो पनि अर्काकै देशमा गाडेको हुनाले उनीहरू स्वतन्त्र स्वाधीनता होइनन्, उनीहरू चाहिँ प्रातन्त्र र पराधीन हुन् भनेर हामीले निर्धक्क रूपमा भन्न सक्छौँ। र त्यो भन्नुपर्ने बाध्यता पनि अहिले नेपालमा भइरहेका सरकार सत्ता सदन चलाइरहेका पार्टीहरूले पनि देखाइरहेको हुँदाखेरि हामीलाई भन्नुपर्ने बाध्यताको अवस्था यिनै पार्टीहरूले देखाएको हुँदाखेरि र हाम्रो त्यसमा चाहिँ हाम्रो मौलिक जरकिलो पार्टीले कसैको इसारामा हिँडेको छैन, कसैको चाहिँ फोटोकपी बोकेर ल्याएर नेपाली जनताहरूलाई भ्रम छरेको छैन। एउटा लामो 2-3 दशकको लामो एउटा साधना, त्यस पछाडि चाहिँ खोज अनुसन्धान पछि आफ्नै नेपाली माटोमा जन्मेर यहीँको खस्रो भात त्यसपछि चिसो पानी खाएर आफ्नै कुनै बेलामा 2 हात अथवा एउटा पहाडमा जस्तो सुकै एउटा आफ्नै आमाले तयार पारेको सानो सिरानीमा सुतेर नेपाली जनताहरूको हक हितको लागि तयार पारेको राज्य राष्ट्र सिद्धान्तलाई ल्याएर सबै नेपालीहरूलाई चाहिँ प्रमाणको रूपमा एउटा शब्दहरूलाई चाहिँ देखाएर त्यस पछाडि चाहिँ हामी नेपाली
आम नेपालीहरूको हक हितको लागि चिन्तन गर्दै तयार पारेको सिद्धान्तमा लाई चाहिँ आधार बनाएर हामी मौलिक जरोकिलो पार्टी तयार भएका छौँ भन्दै मैले चाहिँ जे जति बुझेको थिएँ एउटा स्थितिगत्यात्मक प्रगतिवादको बारेमा आफ्ना भनाइहरू यहीँ राख्दै यहाँहरू सबैमा बिदा माग्छु र केही गल्ती भयो भने पनि क्षमा माग्दै सबैलाई पुनः नमस्कार गर्दै जय जरोकिलो भन्दै यहाँबाट विश्राम हुन चाहन्छु। यस कार्यक्रमका सहजकर्तालाई पनि धन्यवाद दिँदै म चाहिँ विश्राम भएँ। नमस्कार। धन्यवाद मिश्रा देवी कार्कीज्यू, आफ्नो सारगर्भित महत्त्वपूर्ण विचार र भावनाको लागि। आगामी दिनमा प्रगतिवादी युवा समाजले यही सिलसिलालाई अझ काम गर्नेछ र यसलाई यो सिद्धान्त यो वादलाई कसरी मूल प्रवाहीकरण गर्न सकिन्छ, अझ व्यवहारिक र प्रायोगिक रूपमा अगाडि बढाउन सकिन्छ भनेर यो जुन स्थितिगत्यात्मक प्रगतिवाद जुन यो समाजको हाम्रो यो स्थितिगत प्रगतिवादी युवा समाजको सिद्धान्त हो त्यसलाई अगाडि बढाउनेछ भन्दै अब म आजका वक्ता विशेष वक्ताहरू र सम्पूर्ण सहभागी संहिताजनहरूमा आफ्नो महत्त्वपूर्ण समय र विचार प्रस्तुत दिनुभएकोमा र हाम्रो अध्यक्षज्यूको अनुमति लिँदै आजको कार्यक्रम यही सकिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।